नमस्कार सबैजनालाई, आज हामी क्लास टेनको अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट जियोमेट्रीको यो दुईवटा एङ्गल बिचमा कसरी दुईवटा लाइन बिचमा कसरी एङ्गल निकाल्ने त नि भनेर गर्न गइरहेको छौँ। सर्वप्रथम त हामीलाई थाहा हुनुपर्छ स्लोप अफ अ लाइन, एउटा लाइनको स्लोप कसरी निकाल्ने। यदि त्यो स्लोप जस्तै मैले अघिल्लो भिडियोमा कुनै पनि लाइनको स्लोप कसरी निकाल्ने भनेर भनिसकेको छु। अब जसरी हामीलाई एउटा फर्मुला के छ, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई, र हाम्रो अब एङ्गल चाहिँ के छ, दुईवटा यदि दुईवटा गिवन लाइन छ भने त्यसको एङ्गल निकाल्ने फर्मुला के हो, प्लस माइनस एम टू अपन एम वन प्लस एम वन इन्टु एम टू। एम वनले के रिप्रेजेन्ट गर्छ, एम वनले कुनै पनि एउटा लाइनको स्लोपलाई रिप्रेजेन्ट गर्छ, र एम टूले केलाई रिप्रेजेन्ट गर्छ, कुनै पनि अर्को लाइन त्यही लाइनसँग इन्क्लाइन भएको अर्को लाइन, यो कन्टेक्स्टमा कुनै पनि अर्को लाइनसँग इन्क्लाइन भएको अर्को लाइनको स्लोप भनेको एम टू हो, र त्यो दुईवटा लाइन बिचको एङ्गललाई केले रिप्रेजेन्ट गरिरहेको छ, थीटाले। र अब हामी सुरु गरौँ क्वेसन। फाइन्ड द अब्ट्युज एङ्गल बिट्विन टू लाइन्स टू एक्स माइनस वाई प्लस फोर इक्वल्स टू जेरो र थ्री एक्स प्लस वाई प्लस थ्री इक्वल्स टू जेरो। सुरुमा हामीले एउटा लाइनलाई लिउँ, हामीलाई सुरुमा यो लाइनको स्लोप थाहा हुनु पऱ्यो, स्लोप अफ गिभन लाइन एम वन। हाम्रो फर्मुला के छ, माइनस कोफिसियन्ट अफ एक्स, कोफिसियन्ट अफ एक्स भनेको के हो, ल अब हाम्रो को इक्वेसनमा हेरौँ, कोफिसियन्ट अफ एक्स भनेको के हो, एक्स एउटा के हो, यो यो एक्स र वाई, यो दुइटालाई एकदम ध्यान दिनु पऱ्यो। अब जस्तै अब यो यो फर्मुला यो इक्वेसनलाई मैले कसरी लेख्छु, टू इन्टु एक्स माइनस वान इन्टु वाई प्लस फोर इक्वल्स टू जेरो। कोफिसियन्ट अफ एक्स के भयो यहाँ, टू भयो, कोफिसियन्ट अफ वाई के भयो, वान भयो, र अगाडि के छ यहाँ हाम्रो फर्मुलामा के थियो, एएक्स प्लस बिवाई प्लस सी इक्वल्स टू जेरो हुँदाखेरि यसको स्लोप निकाल्ने के थियो, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। यो यसमा के हुन्छ, माइनस ए बाई बी, भनेपछि यहाँ प्लस बी थियो त्यही भएर प्लस बी आयो, यहाँ के छ, यहाँ माइनस वान छ त्यही भएर के आयो, माइनस वान आयो, भनेपछि टू आयो। अब स्लोप अफ एनअदर लाइन, हामीले यसलाई एम वनले रिप्रेजेन्ट गर्यौँ, सुरुको लाइनको स्लोपलाई एम वनले रिप्रेजेन्ट गर्यौँ, स्लोप अफ एनअदर लाइन एम टू इक्वल्स टू माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। यो भनेको के हुन्छ, माइनस, अब हामीले अर्को इक्वेसन लेखौँ, के छ, थ्री एक्स प्लस वाई प्लस थ्री इक्वल्स टू जेरो, माइनस कोफिसियन्ट अफ एक्स भनेको थ्री, कोफिसियन्ट अफ वाई भनेको के, वान, भनेपछि के आयो हाम्रो, माइनस थ्री आयो। अब हामीले दुईवटा लाइनको स्लोप निकालिसकेपछि अब हाम्रो के छ, अर्को निकाल्नुपर्ने एङ्गल छ, एम एङ्गलको लागि फर्मुला के हो, प्लस माइनस एम वन माइनस एम टू अपन वान प्लस एम वन इन्टु एम टू। अब भ्यालु राखौँ, के छ हाम्रो एम वन भनेको, हामीले कति निकाल्यौँ, टू निकाल्यौँ, टू माइनस माइनस थ्री अपन वान प्लस टू इन्टु माइनस थ्री, यो भनेको कति आउँछ, प्लस माइनस फाइभ बाई माइनस फाइभ इक्वल्स टू प्लस माइनस वान आउँछ। हाम्रो के आयो, ट्यान थिटा भनेको प्लस माइनस वान। अब ट्यान थिटा, अब हामीले पहिला सुरुमा के गरौँ, टेकिङ पोजिटिभ साइन, पोजिटिभ साइन लिँदा ट्यान थिटा इक्वल्स टू वान हुन्छ, ट्यान थिटा, थिटा कति हुँदा ट्यानको भ्यालु वान हुन्छ त नि, ट्यान फोर्टी फाइभ हुँदा भनेको ट्यान थिटा भयो, भनेपछि के भयो, थिटाको भ्यालु 45 डिग्री भयो। अब अर्को गरौँ, टेकिङ नेगेटिभ साइन, ट्यान थिटा इक्वल्स टू माइनस वान, भनेपछि के भयो, ट्यान थिटा माइनस वान कतिखेर हुन्छ, ट्यान 135 डिग्रीमा, हामीलाई यो थाहा हुनुपर्छ, ट्यान वान यो क्यालकुलेटर पनि चेक गर्न सकिन्छ, र थिटाको भ्यालु कति आयो, 135 डिग्री। ल हामीलाई सुरुमै के भनेको छ क्वेसनले भन्दाखेरि, फाइन द अप्ट्युज एङ्गल भनेको छ, अप्ट्युज एङ्गल भनेको के हो, अप्ट्युज एङ्गल भनेको 90 डिग्री भन्दा माथिको एङ्गल भनेको अप्ट्युज एङ्गल हो, सरी सुरुमा एक्युट एङ्गल भनेको के भन्छु, एक्युट एङ्गल भनेको चाहिँ जेरोदेखि 90 डिग्रीको बिचको एङ्गललाई एक्युट एङ्गल भनिन्छ। र यो केसमा हेरौँ, हामीलाई के सोधेको छ, एक्युट एङ्गल सोधेको छ, छैन, हामीलाई के सोधेको छ, अप्ट्युज एङ्गल, अप्ट्युज एङ्गल भनेको चाहिँ 90 डिग्रीभन्दा माथिको एङ्गल हो, 90 डिग्रीभन्दा जेरोदेखिसम्मकोलाई एक्युट भनिन्छ, माथिकोलाई अप्ट्युज भनिन्छ। भनेपछि यो केसमा अप्ट्युज एङ्गल कुन भयो, 45 डिग्री भयो त अप्ट्युज, भएन, 100 थिटा इक्वल्स टू 135 भयो, त्यही भएर एन्सर हामीले यसलाई मात्रै कन्सिडर गर्ने, भनेपछि देयरफोर थिटा इक्वल्स टू 135 डिग्री, सिन्स थिटा इज एन अप्ट्युज एङ्गल। ल यसरी हामीले यो सजिलो छ, रेगुलर प्र्याक्टिस गर्ने हो भने केही छैन, सुरुमा के थाहा हुनु पऱ्यो, सुरुमा फर्मुला थाहा हुनु पऱ्यो, र अब जस्तै स्लोप अफ लाइन भनेको के थाहा हुनु पऱ्यो, स्लोपको फर्मुला निकाल्ने स्लोप निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो। अब ट्यान थिटा, थिटा भनेको के हो, एङ्गल बिट्विन टू लाइन्स, एङ्गल बिट्विन टू लाइन्स ह्याभिङ स्लोप
m1 and m2 angle between two lines having slope m1 and m2 त्यसपछि m1 भनेको स्लोप अफ एउटा लाइन स्लोप अफ अनदर लाइन थीटा भनेको एंगल बिटवीन देम त्यसपछि त फर्मुला राख्ने कुरा हो यसरी हामीले यो भिडियो र यसरी हामीले यो कुनै पनि दुईटा लाइन बीचको एंगल निकाल्न सिक्यौ हस थैंक यू